काठमाडौँ उच्च अदालतको फैसला विरुद्ध सन्दीप लामिछानेले पाटन उच्च अदालतमा दिएको मुद्दाको सुनवाई फेरि पनि स्थगित। सन्दीप लामिछानेकै वकिलले मुद्दा स्थगित गर्दा सन्दीपको जेल जीवन झनै लम्बियो। सन्दीपले जेलभित्रबाटै लेखे यस्तो भावुक पत्र। आदरणीय दर्शक महानुभाव नमस्कार, सन्दीप लामिछाने बलात्कार प्रकरण सम्बन्धी पछिल्लो अपडेट लिएर आएका छौँ। कृपया भिडियो पुरा हेरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। क्रिकेटर सन्दीप लामिछानेले आफूलाई थुनामा पठाउने आदेश विरुद्ध दिएको पुनरावेदनमाथि सुनवाई स्थगित भएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय राज्यलक्ष्मी बजाचार्य र नरिशोर भण्डारीको संयुक्त इजलासमा लामिछानेले दिएको मुद्दाको पुनरावेदन सुनवाई तोकिएको थियो। तर निवेदक लामिछानेको कानुन व्यवसायबाट सुनवाई स्थगित भएको उच्च अदालत पाटनका शाखा अधिकृत एवं सूचना अधिकारी दिनेश पौडेलले जानकारी दिनुभएको छ। यसअघि पनि दुई पटकसम्म पेशी तोकिएको भए पनि सन्दीप लामिछाने पक्षकै वकिलहरूले उक्त मुद्दाको सुनवाई स्थगित गरेका थिए। यस सँगसँगै सन्दीप लामिछानेको केस झन लम्बिएको छ भने सन्दीप लामिछानेको जेल जीवन पनि लम्बिएको छ। यसो भएपछि सन्दीप लामिछानेले आफ्ना वकिल सरोज कृष्ण घिमिरेलाई यसरी भावुक पत्र लेखेका छन्, यो हेर्नुहोस्। सन्दीप लामिछानेले आफ्ना वकिल सरोज कृष्ण घिमिरेलाई लेखेको पत्र यस्तो रहेको छ। सरोज कृष्ण घिमिरे अधिवक्ता काठमाडौँ। प्रिय अधिवक्ता, आशा छ तपाईँ आराम हुनुहुन्छ र तपाईँको यात्रा सुरक्षित रह्यो। सर्वप्रथम म विरुद्ध लगाइएको गलत षड्यन्त्रपूर्ण फौजदारी अभियोगको विरुद्ध अदालतमा मेरो अधिवक्ताको रूपमा मलाई हेरचाह गर्नुभयो र मेरो प्रतिनिधित्व गरेर यो निरन्तर सहयोगको लागि म आभारी छु। मेरो खेलकुद करियर र नेपाल क्रिकेटको स्थिति उकास्न मेरो योगदानको बारेमा तपाईँ र सिङ्गो देशलाई नै थाहा छ। अहिले म गम्भीर गलत र जालसाजीपूर्ण आपराधिक आरोपको सामना गरिरहेको छु। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न धेरैले मेरो विरुद्ध षड्यन्त्र रचेका छन्। मेरो जीवन, मेरो परिवार, नेपाली क्रिकेट र यसको भविष्यका लागि गम्भीर कठिनाइ सुरु भएको छ। यो समयसम्म कानुनी टोलीले सबै प्रमाणको राम्ररी समीक्षा गरी विश्लेषण गरेको हुनुपर्छ। म अचम्मित छु कि कोही मान्छेले यसरी अपराधी प्रकृतिको असत्य र आधारहीन नाटक कसरी रच्न सक्छ। अभियोग लाग्नु अघि वा पछि अभियोगको प्रकृति र वैधता सम्बन्धी कागजातहरूको प्रमाण लिने अनुसन्धान अधिकारीले यसलाई कसरी व्यवस्था गर्न सक्छ। मलाई देशको कानुन र हाम्रो न्याय प्रणालीप्रति गहिरो सम्मान छ र म सबै प्रकारका परीक्षाहरू पार गर्न तयार छु। तर हाम्रो अनुसन्धान गर्ने निकायले निष्पक्ष छानबिन गर्ने र प्रमाणहरू सङ्कलन गर्नेमा म विश्वस्त छैन। आरोपको गम्भीरतालाई प्रमाणित गरेर अभियुक्तलाई दोषी ठहराउने प्रयास हाम्रो अनुसन्धानमा भइरहेको देखिन्छ। मलाई म आपराधिक जालमा परेको कुरा महसुस हुँदा धेरै ढिला भइसकेको थियो। सबै परिस्थितिहरू मेरा विरुद्ध रचिएको थियो। मेरा खेलकुदका साथीभाइहरू आफ्नो साथीले गलत मुद्दाको सामना गरिरहेको बेला उनीहरू कसरी उदासीन हुन सक्छन्। म उनीहरूको स्वास्थ्य लाभको कामना गर्दछु। तपाईँ र मेरो कानुनी टोलीले मलाई न्याय दिलाउन भित्रका सबै वास्तविकताहरू उजागर गर्नेमा म विश्वस्त छु। मलाई म अझै पनि ठिक छु भन्ने लाग्छ। तर निराशा र चिन्ताको एक विचारले मलाई प्रत्येक मिनट घोचिरहेको हुन्छ। हरेक दिन म आफूलाई बलियो, आत्मविश्वास र होसियार बनाउँदैछु। सम्मानित अदालतबाट हुने न्याय निरूपणको पर्खाइमा छु। मलाई थाहा छ राष्ट्रिय क्रिकेट टोलीमा मेरो अनुपस्थितिमा उनीहरूको आत्मविश्वास र खेल पनि गुमेको छ। तर म तपाईँहरू मार्फत उनीहरूलाई बताउन चाहन्छु कि म न्यायका साथ छिट्टै फर्किनेछु र हामी हाम्रो टोलीलाई फेरि उठाउनेछौँ। मैले कुनै अपराध गरेको छैन। म निर्दोष र मात्र निर्दोष छु। म न्याय चाहन्छु, म राष्ट्रका लागि खेल्न चाहन्छु भन्दै यस्तो भावुक पत्र लेखेका थिए। यसरी सन्दीप लामिछानेले पटक पटक आफू विरुद्धको मुद्दामा आफू निर्दोष रहेको बताइरहँदा पनि उनको मुद्दा यसरी स्थगित हुनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद, जय नेपाल।